कुरा आजभन्दा सयौं वर्ष पहिलाको हो। नेपाली समाजमा प्रचलित यो किम्बदन्तीको औचित्य मौलिक कला र संस्कृतिको पुस्ता हस्तान्तरण पनि हो। भनिन्छ दिदीभाइ बीचको घनिष्ठ सम्बन्धको प्रतीक पर्व तिहार। जुन पर्व यी दुई मध्ये एउटाको अनुपस्थितिले खल्लो र अपूरो हुन्छ। भाइटिकामा दिदीको कर्म र कामनाले ओखरगेडी दैलोमा फरिदिएपछि सम्पूर्ण ग्रहदशा र एम पञ्चकमाथि विजय प्राप्त हुन्छ। अन्ततः त्यही विजयको खुसियाली हो दिदीले भाइलाई लगाइदिने निधारमा सप्तरङ्गी टिका र गलामा मखमली फुलको माला। त्यसैलाई भनिन्छ भाइ टिका। यसरी प्राप्त गर्नुपर्ने विजय, परन्तु जब दिदीद्वारा ओखरगेडी दैलोमा फरिँदैन अथवा भनौँ एम पञ्चकमाथि विजय प्राप्त गरिँदैन, त्यो अभागी भाइको ग्रहदशा कसरी मौलाउँछ? एमराजका दूतहरू कसरी सलबलाउँछन्? कसरी ती एमराजका दूतहरूले बाटोमा तगारो बनिदिन्छन्? यिनै सवालहरूको सिलसिलेवार प्रस्तुति हो कालीनागको कथा। लेखक तथा संयोजक रेशम सापकोटा। सयपत्री झोल्यो ए मेरी दिदी, ए आइनन् आमा, ए इन्द्रेणी टिका, ए निधारै फिका, ए बर्बरी झरे, ए आँसु कडीका, ए दिदी बिनाको, ए भाइटिका मैले ए कसरी मनाऊ, ए क्यारी मन बुझाऊ, ए रोयो मन आमा, ए मेरी आमा, ए मेरी आमा। दिनको
ฉันชอบ
ए दिदी को घर ए जाना जाँदै ए घर देखि पर ए मूल बाटो पुग्दा ए बाटै माथि ए हरियो रुखो ए डालीमा बसी ए काली कौवा ए काका गरी ए कराउन थाल्यो ए साईको बेला ए के सन्देश होला ए सुबोला सुबोल ए जाति भो परा ए झाम्बोरा ओरा ए कागाका होला ए अगाडि सरे ए ठोङ्ला झै गरे ए के खोज्छौ कागा ए जेरो छौ मागा ए खै मेरो भोगा ए औठीले भोगा ए अनि पोजालास ए नत्र छोड्दैनौ ए बाटो मोड्दैनौ ए सुबोलादैनौ ए सुबोलादैनौ मै तेर्सी ए लामो न लामो ए कालो न कालो ए सर्पले बाटो ए सर्लकै छेक्यो ए छोड न बाटो ए सर्प राजा ए बिन्ती छ आज ए टाउको र फडा ए उठाउँदै बोल्यो ए म काली नाघु ए सर्पको बाघु ए चिनी नस्तैले ए खै मेरो आरा ए मेरो आरा ए नदिए डसु ए डसेरै बसु ए छोड्दिन तँलाई ए कहाँ जालास डराई ए मन बुझ मलाई ए नभन त्यसो ए हे नाग राजा ए म कर्म हारा ए के छ र कठै ए के दिउँ त मैले ए के दिउँ त मैले Oh, no, he ain't
एउनी आमा ए नमानी आए ए यो दुख पाए ए लामो सास फेरी ए आमालाई सम्झ्यो ए पसिना पुछी ए हिँड्यो नि बाबु ए नुनिला आँसु ए गहमा मुछि ए जाँदा जाँदा ए जङ्गलै बिच ए सत्रङ्ग सुती ए लम्पा सरपरी ए पाटे बाघले ए बाटे छेकेको ए धारा देखै ए मुख फैलाई ए खान्छु नि तँलाई ए बाटोमै लडाई ए भनेर गर्जो ए लसकै लस्क्यो ए सिरिङ आँगा ए जिरिङ भयो ए नमार बागा ए दुखिया माथि ए दैव खानियो ए टुहुरो कठै ए के दिन सक्छु ए दसौली जोड्छु ए मेरी आमा ए के दशा लाग्यो ए के दशा लाग्यो भएले मेरो घोडा पाउला जाँदा म बाटो छोडौँला त्यसो भएले मेरो घोडा पाउला जाँदा म बाटो छोडौँला त्यसो भएले मेरो घोडा पाउला जाँदा म बाटो छोडौँला पाउला जाँदा म बाटो छोडौँला लौरी ए बाँकी त्यही घोडा ए छोडेर बरा ए हिँड्यो बाबु ए लरा लरा ए पुग्यो सास पाखा ए दिदीको घर ए दिदीलाई देखि ए रोयो नि झम्टी ए बरा बरा ए यस्तो के भयो ए भाइ मरे मरा ए भनी छौ दिदी ए आइनौ नि घर ए टुरो यो भाइलाई ए भनिनौ बरा ए भाइ रोको देखि ए दिदी नि रुन्छिन् ए बिहोलै हुन्छिन् ए त्यसो न भना ए मेरा भैया ए कुटेका घैया ए ती
तिहार मा सेला भई ए तिमीलाई खौला भई ए भनेरा सम्मा भई ए साची छु टम्मा भई ए म पाइन आउना भई ए भाइ टीका लाउना भई ए मेरो भाइको भई ए जिम्बाटो छे किस भई ए अडचना लेखिस भई ए नरोबो भैया भई ए म भोलि बिहानै भई ए झिस्तिसै उठी भई ए जिम्फाली दिन्छु भई ए ओखर गेडी भई ए दैलोमा फोरी भई ए तेलका धारा भई ए दैलोमा झारी भई ए मेरा भैयाको भई ए चिरायो माछु भई ए हरबाट खुल्दन भई ए पाइला पाइलामा भई ए सफलता झुल्लन भई ए सफलता झुल्लन भई खुसी हुँला ए हसले रुँला ए मेरो भैयाले ए आँटेको पुग्ला ए संसारै झोक्ला ए संसारै झोक्ला ए बाँचिरहो जुगसम्म भाइको पवित्र मिलनमा बाँचिरहो जुगसम्म दिदी भाइको पवित्र मिलनमा बाँचिरहो जुगसम्म दिदी भाइको पवित्र मिलनमा दिदी भाइको पवित्र मिलनमा दिदी भाइको पवित्र मिलनमा
किया क्या थोड़ा दी वाला आशु को क्या हो ये आशु रे नहीं ये तेरे बहने हैं लड़े तेरे थोड़े पैसा थोड़े पैसा तो ये न दिनी मैंने चला गया रहूँ सुन ता धेरे घर में खेले पसी धेरे आई आशु ने ते तो ते भी नहीं अबे इतना मुखिया तू घर में थोड़े बहन ही तो पैसा आ सुर पे भाई नहीं अली श्याव चोर दिल्ले तो चोर नहीं काम ना करो भाई सुर पे भाई नहीं अली कितनी लालटी ना अली कितनी पच पची लिया हूँ ना हमले यहाँ अध्यारो भाइयों ला कहाँ उतारते रहोगे को बिना कांकरा चोर ना यारों ना तेरी का मुखेले मार दूँगा कहाँ हो ये दिल्ले तो पैसा लुगाए ए ठीक है त्यसरी चाहिँ त्यो रोटी त्यसरी चाहिँ चोर्नी हैन सबैले भाग बण्डा लाउनु पर्छ पुछला मलमल देखाछु है यहाँ चाहिँ पैसा चाहिँ खुसुसु अलि पुगेन अनि मल जानेछु मरी मरी भटाउन परेछ झ्याप्पे पार्न पर्छ है पछाडी एडा भैली खेले चाहिँ गरो चोर्ने काम चाहिँ नगरौ है जे भए पनि हो एकदम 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 फल फल चोर्दा चाहिँ राम्रो हुन्छ है राम्रो हुन्छ है जस्तै गरी चुप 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 आयो आयो म भटाउनु पर्छ कोले भटाउने दाइ हजुरले भटाउ मैले भटाउ हजुर हजुरले भटाउ गुडुले बाट ए देउसिरी खेल्दै ए लड्दै र पढ्दै ए आइपुग्यौ हामी ए ठुलो छ घर ए ठुलै छ आँगन ए त्यो भन्दा ठुलो ए मुखिया माको ए ठुलो छ मन बाँचेको जीवन ए भाग्यले मान्न ए पाएको तिहार ए मरेर लानु ए के रहेछ हजुर ए मान्छेको छोरा ए भोलि के होला ए देशमा आयो ए नौलो संविधान खुसी साटौँ ए दिनु र खानु ए आखिर के छ र ए मरेर लानु ए सम्झना मात्रै ए बिर्सना मात्रै ए भन्नु यही रहेछ ए सत्य यही है छ ए सत्य यही है छ सेलरोटीले घरै मंगा मंगा झिनिया र सेलरोटीले घरै मंगा मंगा यसपालिको तिहारले ल्याऊ सासो रङ्गा यसपालिको तिहारले ल्याऊ सासो रङ्गा ओठमा हाँसो मनमा खुसी त्यही खुसीमा मारौँ कि बुर्कुसा ओठमा हाँसो मनमा खुसी त्यही खुसीमा मारौँ कि बुर्कुसा दिउँला दिउँला शीशा भनी Let's go.
सुना बनोस माटो सोए मोती ढुङ्गा सोए सुना बनोस माटो सोए मोती यही घरमा बास गरौँ देवी देवता कोटी यही घरमा बास गरौँ देवी देवता कोटी कोटी देवताको बासा मिलो शान्ति हटोस् निर्माणबाट कोटी कोटी देवताको बासा मिलो शान्ति हटोस् निर्माणबाट देउला देउला आयो हामी हजुरकै आँगनमा आयो हामी हजुरकै आँगनमा हे बत्ती बल्यो झिलिमिली देवी देउता झर बत्ती बल्यो झिलिमिली देवी देउता झर शान्ति छ शिवनामा मन्दिर बनोस् घर शान्ति छ शिवनामा मन्दिर बनोस् घर पर बनोस् दुःख र पीडा घर बनोस् मठ र मन्दिर टुटो सङ्घ समाधान धनसरमा धान टुटो सङ्घ समाधान धरती जस्तो सोच बनोस् आकाश जस्तो मन धरती जस्तो सोच बनोस् आकाश जस्तो मन संसारमा धन होइन ठुलो कहिले पनि नहोस् मन साँझुरा संसारमा धन होइन ठुलो कहिले पनि नहोस् मन साँझुरा छिप्पी छिप्पी भएर
सोका सत्तुर को नासा होस तेतीस कोटी एउटा को बासा होस सोका सत्तुर को नासा होस तेतीस कोटी एउटा को बासा होस सोका सत्तुर को नासा होस रेशम बाबु बलि राजाको भाइटिकाको सबै कथा सकिएको हो र कहाँ सकिन्थ्यो नै जमुनाले तेलका धारा लगाइदिएपछि बलि राजाको मरण भएन त्यसपछि यमलोकमा सारा खैलेबल नै मच्चियो अब के आउँछ रे बाबु यमराज यमुना बलि राजाको भाइटिका दुई चित्रगुप्त यो त सरासर अन्याय भयो यो मान्छेको मृत्यु यति छिटो किन प्रभु यसका दिदी बहिनी छैनन् एम पञ्चकमा यसको दीर्घायुको कामना गरिदिने मान्छे कोही भएन हो प्रभु मेरा दिदी बहिनी कोही नहुँदा मेरा सबै भाइटिका खाली भए प्रभु हामीलाई गरिबदेखि कान्छा बा जेठा बाका छोरीहरूले पनि भाइटिका लगाइदिनन् प्रभु प्रभु परन्तु चित्रगुप्त योभन्दा अगाडि राजा बलिलाई ल्याउनु पर्ने होइन राजा बलिको मिति पुगेकै हो प्रभु परन्तु उसकी दिदी जमुनाले तेलका धाराले बाटो छेकी हेम पञ्चकमाथि नै विजय प्राप्त गरे माफ पाऊ प्रभु उसलाई ल्याउन सकिएन भनेपछि यसपालि पनि दिदी बहिनीको माया अगाडि यमलोकको नीति कमजोर भयो यो हुनै सक्दैन अब म आफै जान्छु पक्नुहोस् त दाई यमुना मलाई तनाव छ मैले भाइटिका नलगाएको पनि यत्तिका वर्ष भइसकेछ दाई नबढोस् त तनाव र चिन्ता बहिनी मलाई फुर्सद छैन Yeah.
व्यवस्था रेहेन दाजुको शिर होस् हजुरलाई पनि भाइटिकाले भुलायो बर्ते लोक मै जाउँ छोडे चित्रगुप्त जानु पर्दैन आज बरु जाउँ कामना गरौँ अब उपरान्त दाजुभाइ र दिदीबहिनी बिचको पवित्र सम्बन्धलाई संसारको कुनै पनि शक्तिले जित्न नसकोस् साथीहरू देउसी भैलो खेल्ने घर आयो भट्ट्याउने अघि सर रेशम फै रेशम ए वर्षै दिनको भाइ ए तिहार आयो भाइ ए कोरोनाले भाइ ए बाँचेको यो भाइ ए जिन्दगी हो भाइ ए कति मरे भाइ भेट्न पाइयो है ए मन
को धोको ए मेट्न पाइयो ए आइसल भेटा ए हुन्छ हुन्न ए कसले सक्छ ए काललाई थुन्न ए बाँचुन् झेरी ए तेरो मेरो ए मरी लानु ए केराइ छारो ए केलाई लोभ ए केलाई रिस ए केलाई गर्नु ए उचानी छ ए भैली आए ए घरका मुली ए ढोका खोली ए दर्शन दिनु ए आशिष लिनु ए आशिष लिनु देउसी गाउन चलिया को रीतिलाई जो गाउन आइयो हामी देउसी रे गाउन चलिया को रीतिलाई जो गाउन आइयो हामी देउसी रे गाउन चलिया को रीतिलाई जो गाउन ए चलिया को रीतिलाई जो गाउन जति
रुनी मै रुन्छु आमा नल्याउ आँसु आमाले आँखामा जति रुनी मै रुन्छु आमा नल्याउ आँसु आमाले आँखामा जति रुनी मै रुन्छु आमा नल्याउ आँसु आमाले आँखामा ए नल्याउ आँसु आमाले को यस्तै छ भागी मनका रहर मनैमा के परदेशीको यस्तै छ भागी मनका रहर मनैमा के परदेशीको यस्तै छ भागी परदेशीको यस्तै छ भागी के छ र सैलो बाँचौँ जनता
लिएर जाँदा ए लानु के होला ए आको हो रित्तै ए जाने नि रित्तै ए छोडेर जान्छौ ए आशिष मात्रै ए यो घर भरि ए लक्ष्मीको बास हो ए रोगर सोका ए मट्टी मैना सो ए लक्ष्मीको दियो ए अखण्ड बलो ए आँखाले सधै ए सुन्दर देखो ए मुखले सधै ए राम राम बोलो ए कानले सधै ए सुबोल सुनो ए हातले सधै ए सुकर्म गरो ए जगतै भरि ए हजुरकै नाम ए संसारै भरि ए हजुरकै गाना ए देखन पाइयो ए सुनका अक्षर ए लेखन पाइयो ए हजुरकै कीर्ति ए देउसीरे गाइयो ए नचरी लाइयो बसिने ठाउँ होस् दुनियाँमा हजुरकै धुमधाम होस् धन सम्पत्ति बसिने ठाउँ होस् दुनियाँमा हजुरकै धुमधाम होस् ए दुनियाँमा हजुरकै धुमधाम होस् ए दिल खोलेर दिनु भो दाना यही घरमा बसिदेउला छी दिल खोलेर दिनु भो दाना यही घरमा बसिदेउला आशिषा दिन कार्तिके दाना दिए मालिना छपक्कै छायो देउसीरे आयो दुई दिने
छोला गारो र पिरो नमान्नु होला दिनु र खानु के नै पोछारा मरेर लानु धन भन्नु धुलो नबिर्सौँ हजुर सम्झना ठुलो सम्झना ठुलो I'm not
ए दिदी को हाथ को मैलिया फूलमाला सुक्नी मैलिया दाजू र भाई को मैलिया हृदय दुख्नी मैलिया कस्तो हो भैली मैलिया धन को मुख बैरी मैलिया माता लक्ष्मीले दुख नास्त्यो मैलिया यही घरमा बास्त्यो मैलिया के खाउ र के लाउ मैलिया मन उडी कहाँ जाउ मैलिया नपार्देउ खाली मैलिया हे भद्रकाली मैलिया पुर्याइदेउ आशा मैलिया पशुपतिनाथ शुद्ध होस बोली मैलिया हे गुहेश्वरी मैलिया शत्रु हुन्नासा मैलिया हे गोरखनाथ मैलिया हरदेव पीर जाति मैलिया बागलुम भगवती मैलिया न होस धन खाली मैलिया हे दक्षिण काली मैलिया हे मौला काली मैलिया हे मौला काली मैलिया मिलो सधैँ माना र सम्माना दुख नहोस् लाउन र खाना मिलो सधैँ माना र सम्माना दुख नहोस् लाउन र खाना मिलो सधैँ माना र सम्माना मिलो सधैँ माना र सम्माना मिलो सधैँ माना र सम्माना मिलो सधैँ माना र हजुर
खुसीको रात सुन हजुर का बज्यो झ्याउकी हे गाह्रो पिरो नमान्नु होला सुन हजुर आइपुगे देउसी गाह्रो पिरो नमान्नु होला सुन हजुर आइपुगे देउसी गैरी गाउँ के बसाई बोरा आयो नाङ्लो जी
सम्झिदानी ढुकढुक गर्छ अझै मेरो छाती सम्झिदानी ढुकढुक गर्छ अझै मेरो छाती मन परेको मायालुले फोन गरेको राति लाउन मलाई पिरातेको बात लाग्यो साथी सुन खोला खरे हो सुन डाँडा पाखा सुन खोला खरे हो सुन डाँडा पाखा दैव मलाई चाहिँदैन पुग्यो अब लाखा मनको खुसी फुकाउँदैछु सँगै साथी काका यति छैन मनमा खुसी खुसी माथि मारम के मोर खुसी यति छैन मनमा खुसी खुसी माथि छायो छायो उमङ्ग छायो मन परेकै मायाको बनायो मन परेकै मायाको अलि अलि काउको ती अलि अलि लाजा अलि अलि काउको ती अलि अलि लाजा कल्पनामै हरम हरम लागिरहेछ आज एउटै मुटु दुईजनाको कहिले होला साझा रानी बनको चिरुवा दाउरो सोधौ भने हुन्छ के हो दाउरो रानी बनको चिरुवा दाउरो सोधौ भने हुन्छ के हो दाउरो